हेलो गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ आजको यस भिडियोमा। योभन्दा अघिल्लो भिडियोमा मैले चाहिँ तपाईँहरूलाई विन्डोज एमएस वर्ड विन 2019 चाहिँ होमको बारे, फाइल र होमको बारेमा बताएको थिएँ र आजको दिन चाहिँ म इनसर्टको बारेमा बताउँदैछु तपाईँहरूलाई। खास गरी विन्डोज चलाउँदा याद गर्नुपर्ने कुराहरू भनेको होम, इन्सर्ट र लेआउट हो, किनकि डिजाइनहरू भनेको हामीले इन्सर्ट गरिसकेपछि गर्ने डिजाइनहरू पर्छ, रेफरेन्स मेलिङहरू पनि त्यही अन्तर्गत पर्छ र हामीले भ्यूमा म्याक्रो भन्ने कुरा पढ्नुपर्ने हुन्छ, त्यो चाहिँ अलिकति सबैभन्दा इम्पोर्टेन्ट रहेछ। आजको दिन चाहिँ हामी यो इन्सर्ट भन्ने टुल बारको बारेमा चाहिँ पढ्न गर्छौँ। यहाँ मैले तपाईँहरूलाई अस्तिको दिन टाइपसालाको बारेमा भन्न खोजेको थिएँ तर पनि मैले समय नभ्याएर मैले भन्नु पाइनँ, केही छैन, म टाइपसालाको बारे भनिदिन्छु। टाइपसालामा चाहिँ हामीले खास गरी भन्नुभयो टाइपिङहरू सिक्छौँ, तपाईँहरू सबैलाई थाहा भएको कुरा हो, तर पनि हस्किन्छ भने टाइपसाला भनेको चाहिँ टाइपसालामा हामीले सिक्ने होइन, हामीलाई चाहिँ सिकाउने हो क्या है। जसरी तपाईँहरूले टाइपसालामा सुरुमा हेर्न सक्नुहुन्छ ए ए स्पेस फेरि स्ल्यास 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 स्पेस ए ए ए सरी स्पेस स्ल्यास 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 हुन्छ है। अब चाहिँ किन भन्नुहुन्छ भने टाइपसालामा चाहिँ सुरुमा हामीलाई कान्छीवालाबाट सिकाउँछ है, सधैँ सुरु हामी जस्तै ए लेख्छौँ स्पेस दिन्छौँ टाइप कान्छीवाला बुढ्यो भने जस्तै हाम्रो देब्रे कान्छीवाला भनेको ए ए हुन्छ, तपाईँलाई थाहा छ होम कि एस डिएफ सेमिकल एलकेजी भनेर, यो तपाईँलाई थाहा छ। त्यसै कारण चाहिँ हामीलाई कान्छी साइली माझी चोरी हुँदै यसरी सिकाउँछ, अन्तिममा चाहिँ लगेर हामीलाई सबै गार्जेन गरौँ सबै औँलाहरू चलाउन सिकाउने हुन्छ है। टाइपसालामा चाहिँ त्यो किसिम तपाईँलाई सिक्ने हुन्छ। र अब आज आजको चाहिँ हाम्रो टपिकको बारेमा छ, हामी टपिक इन्सर्ट। अब जस्तै तपाईँलाई अब डकुमेन्ट त बनाउनु भयो, जस्तै तपाईँले डकुमेन्ट बनाइ बनाउनु भयो मानौँ, त्यो तपाईँले एउटा डकुमेन्ट एक पेज चाहिँ अब डकुमेन्ट बनाइसक्नुभयो। अब तपाईँले जस्तै अब डकुमेन्ट बनाइसकेपछि अब यहाँ चाहिँ तपाईँहरू के हाल्न चाहनुहुन्छ है, त्यो किसिमले अब हामीले हेर्ने हो। जस्तै म यति लेख्नुलाई कट गरिदिन्छु, बुझाउनुको लागि सजिलो हुन्छ। जस्तै कि अब यो हाम्रो डकुमेन्ट हो, अब तपाईँहरूले यहाँनिर जस्तो टेबल हाल्न चाहनु, इन्सर्ट भनेको चाहिँ भित्र ल्याउनु हो। जस्तो हामीले यहाँ नयाँ पेज हाल्ने हो भने हामीले यो नयाँ ब्ल्याङ्क पेजमा गएर हाल्न सकियो नयाँ पेज। जस्तै ब्ल्याङ्क पेज गर्नु भने तपाईँको यहाँ चाहिँ नयाँ पेज आउँछ है, कन्ट्रोल जेड भनेको चाहिँ रिडु र अन्डु गर्छ। यसले चाहिँ अब जस्तै तपाईँले यो सेभ एक्सेप्टको लागि म यहाँ सेभलाई म अब डिलिट गरिदिएँ भने तपाईँलाई यो चाहियो भने तपाईँले कन्ट्रोल जेड गरेर त्योलाई फेरि ल्याउन सक्नुहुन्छ भन्ने यो कुरा भयो। अब इन्सर्टमा अब जस्तै हामी टेबल हाल्नु पऱ्यो, हामी यहाँनिर जान्छौँ है। खास गरी अब हाम्रो टेबलमा चाहिँ अब जस्तै अब यो र यो हुन्छ, र कोलन भन्ने हुन्छ है, होरिजेन्टल र भर्टिकल भन्ने हुन्छ। अब जस्तै यहाँनिर दुईवटा अब यहाँ चाहिँ तपाईँलाई कतिवटा कोलम चाहियो, खास गरी हुनु पऱ्यो यो चाहिँ अब एक दसवटा र हुन्छ भने दसवटा तेर्सो हुन्छ नि, दसवटा नौवटा चाहिँ ठाडो हुन्छ है। जस्तै तपाईँलाई होइन अब यो भन्दा अलिक धेरै नै चाहियो भन्नुहुन्छ भने तपाईँले यहाँ इन्सर्ट टेबल पनि गर्न सक्नुहुन्छ, ड्र टेबल गरेर गर्न सक्नुहुन्छ। ड्र टेबल गर् हामी जस्तै म एकछिनको लागि ल यहाँनिर चारवटा हालिदिन्छु, यति हालिदिन्छु अनि अब योभित्र लेख्न त्यही हो। अब जस्तै अब लेख्न पनि सकिन्छ होइन, ट्याब हान्नुभयो भने अर्को कोठा जान्छ है। यसरी चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ भने मैले जस्तो तपाईँलाई यो गर्नको लागि मात्र देखाएको हो, मैले के लेखेँ त्यसको कुनै मतलब हुँदैन। तर पनि के हुन्छ भन्नुहुन्छ भने अब जस्तै यो टेबल तपाईँलाई फेरि चाहिएन, हटाउन चाहनुहुन्छ भन्नुहुन्छ भने अब तपाईँले के गर्न सक्नुहुन्छ, यसैमा गएर लेफ्ट क्लिक गर्नुहोस्, कट गर्नु भने चाहिँ यो आफै हट्छ है, होइन हामीलाई चाहिरहेको छ। अब यो कुराहरू चाहिँ अब म यो कुरालाई डिलिट हानिदिन्छु, नो नो ओके नो प्रब्लम डिलिट ओके यो सरी हिसाब डिलिट हो नि है, किन मेरो दिमाग खाइरहेछ। यसरी चाहिँ तपाईँले टेबलहरू हाल्न सक्नुहुन्छ, जस्तै अब तपाईँहरूले यहाँनिर टेबल कोर्न पनि सक्नुहुन्छ है। ओ भाइ कस्तो नि, यस्तो तपाईँले कोर्न सक्नुहुन्छ। कोर्नको लागि चाहिँ तपाईँले के गर्नुहोस् भने सिम्पल कोर्नको लागि चाहिँ इन्सर्ट टेबल जानुहोस्, यो मुनि अप्सनमा गयो अनि यहाँनिर ड्र टेबल गर्नु, ड्र टेबल गरेर चाहिँ कसरी गर्न सक्नुहुन्छ यस्तो गर्नु ल, तपाईँको यो एउटा कोठा हुन्छ, अर्को यहाँबाट अब
यसरी तपाईँले डट टेबल गरेर यसरी यो एक एकवटा कोर्दा नि सक्नुहुन्छ, नत्र भने तपाईँले अरू अन्य किसिमले आफ्नो इच्छाले गर्न सक्नुहुन्छ। कतिवटा हाल्नु भने तपाईँले लेखेर पनि हाल्न सक्नुहुन्छ। जस्तै अब क्विक भनेको छ होइन, क्विकमा चाहिँ गरेर तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि, जस्तै अब कस्तो किसिम हुनु भने क्यालेन्डरहरूको डिजाइनहरू छ है, यो क्विक एक्सेसमा चाहिँ क्यालेन्डर डिजाइन, क्यालेन्डर हाल्नुहुने कि यस्तो हाल्नुहुन्छ, अब तपाईँ रिजल्ट निकाल्ने हो कि कलेजको स्टुडेन्टहरूको ग्रेजिङ सिटहरू निकाल राख्ने कस्तो टेबल तपाईँ हाल्छ भने चाहिँ कहाँ हुन्छ भन्दा क्विक टेबल्समा हुन्छ। भने जस्तै अब हामीले इन्सर्ट टेबल गर्दाखेरि चाहिँ यसरी यो टेबल हालिएको छ है, तपाईँहरूले सबैजना थाहा हुनु पऱ्यो, टेबल कसरी हाल्ने तपाईँलाई थाहा पाउनुभयो होला। यदि तपाईँ नबुझेको कुरा चाहिँ हामीले कमेन्टमा सोध्न सक्नुहुन्छ, म त्यसको बारेमा पनि भिडियो बनाउनेछु। जस्तै कि अब एकछिनको लागि म यहाँनिर केही एउटा टेबल चाहिँ बनाएर देखाइदिन्छु है। सरी कन्ट्रोल जेड काम छैन ल, नेम भयो, क्लास भयो, सब्जेक्ट भयो, मार्क भयो, पोजिसन भयो। अब जेन्डर, जेन्डर भयो भने त्यहाँदेखि के हुन सक्छ भने जेन्डर भइसकेको हामीले के हाल्छ भने एकछिनको लागि सिई कास्ट पनि हाल्न सक्यो अलग। अब जस्तै नाममा जस्तै म राख्छु केही छ भनेर वाइट, अब क्लास राखिदिन्छु इलेभेन, सब्जेक्ट राखिदिन्छु सोसल है, सोसल, मार्क राखिदिन्छु ल 35, फेरि पोजिसन राखिदिन्छु थर्ड, भने अब जेन्डर राखिदिन्छु मेल, अनि अब कास्ट राखिदिन्छु। यसरी चाहिँ तपाईँहरूले भनेपछि तपाईँले यो जस्तै अब यो थोरै अब यो चाहिएन थोरै यता बढाउन चाहनुहुन्छ भने तपाईँहरूले गर्न पनि सक्नुहुन्छ, अब यसरी पनि गर्न सक्नुहुन्छ। यो चार कुनाबाट तपाईँले टेबललाई कता सार्ने होइन त्यसको हिसाबले सार्न सक्नुहुन्छ है टेबललाई। जस्तै अब तपाईँले यो भयो अब तपाईँलाई यो थोरै अब यो चाहिँ बिना हुनुहुन्छ नि, यसलाई अब हामीले घटाउनु बढाउनु यसरी पनि गर्न सकिन्छ, तर यता सार्नु घटाउनु बढाउनु जस्तै यसले यो ओह्रालो गर्न चाहन्छ। जस्तै हामीले अब यो दुइटा सेल चाहिएन, अब यो दुइटा सेललाई चाहिँ हामीले के गर्ने त्यसको लागि पनि त हामीले केही उपाय हुनु पऱ्यो नि त होइन। त्यसको लागि हामी के गर्न सक्छौँ भने यसमा चाहिँ हामी के गर्न सक्छौँ भने यो टेबललाई हामी डिलिट पनि गर्न सक्छौँ कि, यस पहिला यो टेबललाई सेलेक्ट गर्ने चट्ट अनि डिलिट सेल्स गर्ने चाहिँ तपाईँको डिलिट एउटा डिलिट भयो यसरी है, सबलाई सेल कुन सेल डिलिट भयो त्यसलाई सेलेक्ट गरेर राइट क्लिक गर्छु कि, अनि त्यसपछि डिलिट सेल्समा गएर तपाईँले ओके गरिदिनु भने त्यो अप्सन डिलिट हुन्छ। त्यो त भयो, अब तपाईँलाई टेबल हाल्ने तरिका, अब तपाईँले टेबल हाल्न आइसकेपछि अब तपाईँलाई फोटोहरू पनि हाल्नु आउनु पऱ्यो, फोटोहरू हाल्न आएन भनेदेखि नराम्रो हुन्छ। नयाँ चाहिँ कन्ट्रोल यान गरेर तपाईँले हुन सक्नुहुन्छ खालि पे, अब फेरि हामी फोटो हाल्न चाहेको छ पिक्चर्स भन्नेमा जान्छौँ। पिक्चर्स भन्नेमा गएर चाहिँ हामी डिस डिभाइसबाट चाहिँ जस्तै हामीले एउटा फोटो हाल्नु मानौँ यही समयको लागि, जस्तै अब मैले यहाँनिर चाहिँ अब यो एउटा फोटो हालेको छु, फोटो राखेको छु यसलाई म इन्सर्ट गरिदिन्छु, तपाईँ इन्सर्ट हुँदैछ, इन्सर्ट भइसक्यो ल। अब तपाईँको यो फोटोलाई जस्तै सार्नु पऱ्यो भने जस्तै चिन्ह आएपछि तपाईँहरूले सार्नु सक्नुहुन्छ है, कता लाग्ने के गर्ने भनेर तपाईँहरूलाई। जस्तै अब यो भयो, यो फोटो चाहिँ हामी फर्मेट, अब यो फोटो चाहिँ हामी फर्मेटमा जान्छौँ, सरी यो फोटो चाहिँ फर्मेटमा गएर हामीले यो फोटोलाई यसरी जस्तै बढाउने घटाउने साइज के गर्ने भनेर भन्नुहुन्छ भने यसरी यो साइज घटाउन सक्यो हामीले, यसलाई हामी क्रप पनि गर्न सक्छौँ है। इन्सर्ट क्रप, क्रप गर्नको लागि चाहिँ हाम्रो यहाँ चाहिँ क्रप गर्नको लागि जस्तै हामीले यसमा चाहिँ हामीले क्रप गर्नलाई यसो गरेर जस्तै सानो बनाउनु क्रप गऱ्यौँ, अब क्रप नगर हामीले क्रप गर्दै
क्रप गर्न आयो. अस्ति अब हामीलाई के चाहियो भन्नुहुन्छ नि, अस्ति तपाईँलाई तपाईँहरू कस्तो राख्नुहुने, जस्तो ब्याकग्राउन्डहरू हटाउनु हो भने कि ब्याकग्राउन्ड हटाउने कस्तो खालको राख्ने, त्यो पनि हुन्छ. यो ब्याकग्राउन्डहरू चाहिँ हामी एकछिन यसरी यो भयो अब, तर हामीलाई ब्याकग्राउन्ड होइन चाहिएछ, ब्याकग्राउन्ड सरी जस्तै ब्याकग्राउन्ड हटाउनु चाहनुहुन्छ भने हामीले फोटोलाई क्लिक अनिवार्य गर्ने, फर्मेटमा जाने र ब्याक रिमोट ब्याकग्राउन्ड भन्नु भने तपाईँको ब्याकग्राउन्ड त हट्छ है. अब त्यसपछि तपाईँको करेक्सन भनेको चाहिँ के हो, तपाईँको जस्तै कस्तो खालको चाहिँ तपाईँ आकार दिन चाहनुहुन्छ क्या त्यो फोटोलाई, त्यो एक किसिमको चाहिँ एक किसिमको आकार दिन्छ क्या करप्सनले चाहिँ. जस्तै तपाईँको करप्सनहरू खासै तपाईँलाई इन्ट्रेस्ट हुँदैन, तर कलरमा जाउँ हाम्रो कस्तो कलर भन्नु, यस्तो खालको बनाउने कि अब होइन तपाईँ अझै यस्तो खालको बनाउने कि होइन, कस्तो खालको बनाउनु चाहनु तपाईँ इच्छा अनुसार कलर हुन्छ. मोरमा जानुभयो भने अब तपाईँले विभिन्न किसिमको बनाउनु सक्नुहुन्छ, पहेँलो हरियो त्यो तपाईँहरूको इच्छा. अब हामी जानेछौँ आर्टिफिक्स आर्टिस्टिक इफेक्ट, यो भने कस्तो खालको इफेक्ट बनाउने त्यो किसिमहरू छ. जस्तै तपाईँलाई अब अर्कै किसिमको इफेक्टहरू चाहियो भने स्याडो खालको चाहियो, जस्तै अब यसको स्याडो थोरै बढाइन्छ, यसको स्याडो छ है, अब स्याडो चाहियो तपाईँलाई, स्याडो चाहियो भने जस्तो तपाईँले स्याडोहरू त चाहियो, अलिक मैले हटाइदिएँ यसको स्याडो आइसकेको छ अलिअलि कस्तो ब्ल्याक ब्ल्याक देखिराख्नु भयो, यसको स्याडो नै मुनि आइसक्यो. तपाईँलाई फेरि अर्को के सिकाउँछ भने स्याडो आइसक्यो, जस्तै अब कम्प्रेस पिक्चर क्या, जस्तै अब जस्तै तपाईँलाई मेलहरू गर्नुपऱ्यो भने तपाईँहरूको साइज नमिल्छ, त्यसको लागि हामी के गर्नु सक्छौँ, कम्प्रेस गर्नुपर्ने हुन्छ. जस्तै कम्प्रेस गरेर हामी के गर्छौँ भने अब इमेलको लागि बनाउने हो कि यो डिफिकल्ट, त्यो अब तपाईँको इमेल गर्ने भने यसमा क्लिक गर्नुपर्ने हुन्छ, यसमा क्लिक गरेर तपाईँले गर्न सक्नुहुन्छ, होइन भने यो डिफिकल्टले गर्दा गर्ने जस्तो त्यस्तै भइरहन्छ. जस्तै कमेन्ट गरेर अब तपाईँलाई करेक्सनको बारेमा थाहा भयो, अब तपाईँहरू चेन्ज पिक्चर नि, जस्तै यो पिक्चरको ठाउँमा अब अर्को पिक्चर चाहिँ कसरी हाल्ने, अब त्यो हिसाब पनि हुनु पऱ्यो है, जस्तै त्यो पनि गर्न सकिन्छ है. तर तत्कालीनलाई जस्तै अब म मेरो फाइलमा जान्छु अनि अब वाइफाई पासवर्डमा गएर म इन्सर्ट गरिदिन्छु, जस्तै यो ठाउँमा त्यो पिक्चर आउँछ देख्नुभयो त, जस्तै कि अब एक किसिमको लागि मैले यो पिक्चरलाई ल कस्तो नहटेको यो पिक्चर. यो पिक्चर किन सर्नु मानिरहेको छ, यो भयो होइन. अब यसो तपाईँलाई अब यो भइसक्यो चेन्ज पिक्चर, त्यही ठाउँमा अर्को पिक्चर हाल्नु भनेर भन्नुहुन्छ. रिसेट पिक्चर भनेको चाहिँ अब त्यही अहिलेको पिक्चरलाई अब रिसेट गर्नु हो क्या, जस्तो त्यस्तै भनिन्छ पिक्चरलाई, अघि हामीले केही कटहरू गरेको थियो केही देखाउँदैन, जस्तो त्यस्तै भनेको रिसेट पिक्चर. अब यहाँनिर चाहिँ अब तपाईँले एडजस्ट नगर्नु भयो, जस्तो पिक्चर स्टाइलिस कस्तो खालको स्टाइलिस देखाइदिने, अब यस्तो ब्ल्याकमा अहिले आओस् भन्ने चाहनुहुन्छ, त्यस्तै मोर हुन्छ यो सबै, यसमा यसमा जानु भयो तपाईँको मोर हुन्छ. अब यसमा तपाईँले गोलो खालको बनाउनु सक्नुभयो, तपाईँले अब होइन भनेर यस्तो खालको बनाउनु सक्नु, तपाईँ डिजाइन कस्तो दिनुहुन्छ त्यो भनेर तपाईँको यो पिक्चर स्टाइल कस्तो दिनु, त्यो पिक्चर स्टाइल तपाईँले दिन सक्नुहुन्छ. अब पिक्चर स्टाइल तपाईँले यो पिक्चरहरू यसरी स्टाइल दिन आइसकेको छ, तपाईँहरूलाई थाहा हुनु पऱ्यो पिक्चरको बोर्डर चाहिँ कस्तो राख्न चाहनुहुन्छ, तपाईँ छेउको भागहरू चाहिँ कस्तो राख्ने त अब त्यो हेर्नुहुन्छ. पहेँलो राखिदिने हो भने पहेँलो राख्न सक्नुहुन्छ, जस्तै कलर पिक्चर निलो निलो राख्ने तपाईँको इच्छा चाहिँ राख्न सक्नुहुन्छ. अब तपाईँलाई चाहियो पिक्चर इफेक्ट, पिक्चरको इफेक्ट कस्तो होस् भने जस्तै प्रिसेट चाहियो, अब जस्तै यस्तो किसिमको चाहियो, कस्तो चाहियो, अब साइजहरू यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, आफ्नो इच्छाअनुसार चुज गरेर चाहिँ गर्न सक्नुहुन्छ है. होइन अब यो जसको जस्ताको त्यस्तै हुनु जानुहोस्, अब जस्ताको त्यस्तै प्रेजेन्ट नगर नोट प्रेजेन्ट गरिदिनुहोस्, तपाईँको त्यही छ त त्यस्तै भइहाल्छ. म एकछिनको लागि तपाईँलाई स्याडोको एउटा चाहिँ हातले देखाइदिन्छु होइन, स्याडो आइसकेको छ स्याडोको लाइक लिक फर्मेट. अब हामीलाई थाहा भयो पिक्चरको लेआउट कस्तो हुन्छ, अब कस्तो पिक्चरको लेआउट दिने क्या, यस्तो यस्तो खालको दिने तपाईँको आफ्नै इच्छाहरू हुन्छ है. पिक्चरको लेआउट जस्तै अब टेक्स्ट यहाँनिर जस्तै हामीले लेख्नु पऱ्यो, कुनै पनि कुराहरू जस्तै बनाउनु पऱ्यो भने चाहिँ लेख्न सक्छौँ क्या. अन्त पिक्चरको साइज यस्तो भयो नि त, जस्तो भने यसलाई अब कन्ट्रोल डी गर्यो भने डुप्लिकेट हुन्छ क्या होइन, होइन तर यो अर्कै पनि हुन्छ, मतलब डुप्लिकेट पनि हुन्छ होइन, अरू अरू पनि हुन्छ है. अब जस्तै एकछिन यसलाई क्लिक गरेर हामी फर्म्याटमा जाउँ, फर्म्याटमा गएर चाहिँ अब यहाँनिर कस्तो खालको साइजहरू यो टेक्स्टहरू अर्को हाल्ने कि नयाँ नयाँ स्याडोहरू सब तपाईँहरूले म पछि भन्छु. अहिले तत्कालीन चाहिँ हामीले यो डिजाइनको बारेमा पढ्नुपर्ने हुन्छ, डिजाइनहरू चाहिँ पढिसक्यो फर्म्याट यो अब यो हाम्रो अहिलेको मामले, अब फर्म्याटमा यो भइसकेपछि अब हामीले एकछिनको लागि
त्यतिकै हो तपाईँलाई त्यो सङ्घको मान्छे चाहिँ अब चाहिँ ल्याएर कस्तो खालको तपाईँहरूले आफ्नो इच्छा चुज गर्न सक्नुहुन्छ, टिभी चाहिँ बनाउन सक्नुभयो, यस्तो यो कनेक्सन गरेको पनि बनाउन सक्नुहुन्छ, आफ्नो इच्छा चाहिँ हुन्छ। अब तपाईँले थाहा भयो अल्ट टेक्स्ट भनेको चाहिँ के भनेको अब तपाईँले यहाँनिर चाहिँ केही वाक्य लेख्नुभयो टेबल भइसकेको छ भने अब यसलाई चाहिँ इन्टर गरौँ, यहाँनिर हेर्न सक्नुहुन्छ के हुन्छ भने यो भइसक्यो। यहाँनिर चाहिँ तपाईँ भइसक्यो अब मलाई के हुन्छ भन्छ भने अब यो भइसकेपछि अब तपाईँले यहाँनिर पोजिसन के जस्तै तपाईँले कुनै पनि कार्य लगाएको थियो अब कट गरिदिउँ, जस्तै कि अब तपाईँले ओ भाइ सरी तर यहाँनिर गल्ती भएछ मेन कहाँ छ नि भइसक्यो। अब जस्तै यो भयो है अब तपाईँले जस्तै अब यहाँनिर हामीले गएर फोटो हाल्यौँ डिस्टिभाइसबाट फोटो हाल्यौँ भनेपछि जस्तै कि अब हाम्रो यो फोटो यहाँनिर छ है यसको साइज थोरै सानो बनाइन्छ फोटोलाई फोटो हाल्दैछ। अब हामीले जस्तै यो फोटोको पोजिसन चेन्ज गर्नु पर्यो कि यसै फोटो तपाईँलाई कुनै कुनै ठाउँमा तपाईँले देख्न सक्नुहुन्छ अब तपाईँ कुनै डकुमेन्टहरू बनाउँदा कहिले यहाँ चाहिन्छ कसैलाई बिचमा चाहिन्छ भने तपाईँलाई पोजिसन अगाडि के हुन्छ भने जस्तै बिचमा चाहियो भने वर्डहरूको ठ्याक्कै बिचमा चाहियो भने तपाईँले के हाल्नु बिचमा राखिदिनु बिचमा क्लिक गरिदिनु ओ सरी ब्राकेट 10 अब तपाईँले यस्तो यो पिक्चर अब जस्तै कसरी चाहियो भन्नुहुन्छ भन्नुहुन्छ जस्तै तपाईँको फर्मेटमा गएर पोजिसनमा गएर तपाईँलाई जस्तै माथि टपमा चाहियो कि साइडमा चाहिएको रहेछ होइन यता साइडमा चाहियो कि होइन कुनै कुनै बुकहरूमा त साइडमा हुन्छ कुनै बिचको बिचमा हुन्छ पार्ट फोटोहरू तपाईँले यहाँ गएर पोजिसनमा चाहिँ कहाँ राख्ने भनेर चाहिँ तपाईँले थाहा पाउँछ भनेर जस्तै अन्तिममा राख्ने हो भने जस्तै फोटो अन्तिमको छ अब यो भयो जस्तै एकछिनले मैले बिचमा राख्दै अब यो फोटोलाई ल बिचमा भइसक्यो अब फेरि के गर्नु पऱ्यो भने जस्तो यो फोटोलाई अब पुरै घेरेको हुनु पऱ्यो एकछिनले अब फोटोको स्टाइल पनि ठुलो बनाइन्छ अलिक तपाईँलाई सिकाइसकेपछि घर बनाउने विशेष फर्मेट गरेर अब वान टेस्टले चाहिँ के गर्छ भने जस्तो फोटोलाई कस्तो बनाउने जस्तै टाइट गर्ने जस्तै अब फोटोलाई नछोडिकन छेउछेउमा गर्ने भए टाइट नै गर्ने होइन अब छोडेकै होस् हुनुहुन्छ नि अब जस्तै स्क्वायर गरिदिनु भयो भने जस्तोको त्यस्तै सिधा यहाँनिर यसरी छेउछेउ नै गोलो पनि भएको जस्तै तपाईँ एकछिनलाई ल बिहाइन्ड टेक्स्ट हुन्छ नि फोटोबाट पनि अब लोक टेक्स्ट भयो भने त अगाडिबाट कटिसक्यो यस्तो बनाउनु पनि सक्नुहुन्छ है अहिलेको यो जुन यो 2009 यसमा धेरै राम्रो राम्रो एबिलिटीहरू छ अब यो तपाईँहरूको इच्छा अब जस्तै अब हामी अर्को पनि टप अप बटन भन्यो भने जस्तो बटन चाहिँ यहाँ दिन्छ टपमा अनि तपाईँले गर्न सक्नुहुन्छ त्यहाँ हेर्न सक्नुहुन्छ यहाँ एउटा दिइसकेको छ अब होइन जस्तोको त्यस्तो चाहियो भने चाहिँ तपाईँले गएर स्क्वायरमा गरिदिनुहोस् जस्तोको त्यस्तै नै बस्छ तपाईँको नै स्टाइल राख्नुहुन्छ नि दुईजना जस्तै ब्रिङ्गिङ फरवर्ड भनेको चाहिँ के भन्नु जस्तै अब यही ठाउँमा म अब अर्को फोटो हाल्छु इन्सर्ट पिक्चर्स डिस्टिभाइस ल इन्सर्ट गरेँ ओ भाइ साहब यसको म थोरै साइज छ के हुन्छ त्यस्तै अब गएर मैले गएर ब्रिङ फरवर्ड ब्रिङ इन फन्ट गर्दै यही माथि अर्को पिस छ भाइ साहब के भइरहेछ फोटो अहिले किन सर्नु मानिरहेको छैन
फर्मेटमा गएर म एक किसिमको लागि दुइटै फोटो यहाँ तर तपाईँलाई होइन दुइटै फोटो यहाँ होइन अब तपाईँलाई के चाहियो भने स्टेप त्यो अहिलेको फोटो चाहिँ अगाडि गर्नु होइन स्टेप यसलाई गर्ने यसलाई के गर्नु भने ब्रिङ टु फरवर्ड गरिदिनुहोस् यो यसरी चाहिँ तपाईँ फोटो हाल्नु जस्तै ब्याक सेम ब्याकग्राउन्ड होइन यस्तो होइन अघिको फोटो अगाडि पछाडि पनि जस्तो त्यसलाई होइन त्यो चाहिँ अगाडि फेरि यसलाई ब्याकग्राउन्ड गरिदिनुहोस् आफ्टर अगाडि आइहाल्छ फर्म्याट ब्रिङ फरवर्ड गर्दा त्यो अगाडि आउँछ नि होइन ब्याक फरवर्ड गर्दा त्यो पछाडि जाने हो अब लिङ लिङ राइट कलर होइन क्रप फोटो क्रप क्रप फर्म्याट कन्ट्रोल जेड यो पनि भयो हाइट टु वेट बढाउने भइहाल्यो भनेपछि अब इन्सर्ट हो डिजाइन डिजाइन त अहिले भर्खर वाटरमा पेज कलर पेज कलर लेआउट डिजाइन कलर यो ठिक छ क्या हो ठिक छ डिजाइन पनि भयो लेआउट पनि भयो लेआउट मार्जिन कस्तो चाहिँ हुँदो रहेछ मार्जिन त्यस्तो त्यस्तै छ लेआउटको ओरिजेन्टल ल्यान्डस्केप ठुलो भर्टिकल सानो साइज एफोर पेपर सधैँ काम गर्ने फोटोको पोजिसन थाहा छ देख्छ वा टेक्स्ट त्यो पनि थाहा भयो ब्रेन पावर यति गरेपछि त तर 19 पनि सकियो